नमस्कार, डिस्ट्रिक्ट डायरी का साथमा सूरज। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। विस्तृत शान्ति सम्झौताको 12 वर्ष पूरा, राजधानीमा जारी द्वन्द्व पीडितको राष्ट्रिय सम्मेलनले आज वडापत्र सार्वजनिक गर्दै मन्त्रालयले पेश गरेको कार्यक्रम कार्यान्वयन सम्बन्धमा प्रधानमन्त्रीद्वारा समीक्षा। हिंसाका कारण यमनमा कुपोषणको अवस्था भयावह, 3 वर्ष यता 85,000 बालबालिकाको मृत्यु भएको राष्ट्रसङ्घको तथ्याङ्क। र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा अर्जेन्टिना र ब्राजिल विजयी, अमेरिका विरुद्ध इटालीको सङ्घर्षपूर्ण जित। मुख्य समाचार हेडलाइन्स पछि डिस्ट्रिक्ट डायरी। अब विस्तारमा, सुनसरीको दुहबी 9 सञ्चालित जय बाबा इँटा उद्योगका सुपरभाइजर मोहम्मद फिदा हुसेनको गोली हानी हत्या भएको छ। मर्निङ वाकमा निस्किएका 54 वर्षीय हुसेनलाई बिहान 6:30 बजेतिर अज्ञात समूहले गोली प्रहार गरेको थियो। मोटरसाइकलमा आएका 2 व्यक्तिले दुहबी बजारभन्दा केही पर नहरको डिलमा उनलाई गोली हानेको प्रहरीले जनाएको छ। उपचारको क्रममा न्युरो अस्पताल विराटनगरमा लैजाने क्रममा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक राजन अधिकारीले जानकारी दिनुभयो। अधिकारीका अनुसार हुसेनको शव अहिले उनकै निवासमा राखिएको छ। घटना लगतै प्रहरीले अनुसन्धान थालेको र घटनाको कारण खुल्न नसकेको अधिकारीले बताउनुभयो। हुसेन दुहबी नगरपालिका वडा नम्बर 9 वडा अध्यक्ष मोहम्मद महदी हुसेनका भाइ हुन्। यसैबीच हत्यारा तत्काल पत्ता लगाई कारवाहीको माग गर्दै दुहबीवासीले प्रदर्शन गरेका छन्। प्रदर्शनका कारण कोशी राजमार्ग अन्तर्गत दुहबी खण्डमा सवारी आवागमन प्रभावित भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पश्चिम नवलपरासीको सुनवल 11 बडेरामा ना 5X1096 नम्बरको रात्रिबस दुर्घटना हुँदा 2 मृत्यु भएको छ, अन्य 30 घाइते भएका छन्। धनगढीबाट झापाको काँकडभिट्टा जाँदै गरेको बस सडकबाट करिब 20 मिटर बाहिर दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा कञ्चनपुर निवासी नेपाली सेनाका जवान लोकेन्द्र बहादुर कार्कीको मात्र शनाखत भएको छ भने अर्का मृतक एक पुरुषको नाम खुल्न सकेको छैन। घाइतेहरूको लुम्बिनी अञ्चल अस्पताल सहित बुटवलका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। डिस्ट्रिक्ट डायरीमा ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। संरक्षण अभावमा सङ्कटमा परेका रूपन्देहीका सिमसार क्षेत्रमा रहेका तालहरूको संरक्षण सुरु गरिएको छ। संरक्षणको अभावमा जैविक र पर्यटकीय रूपमा महत्त्वपूर्ण गढहवा, गजडी, राम जानकी, बैठउलिया लगायतका आधा दर्जन सिमसार क्षेत्रका तालहरू स्थानीय तहले संरक्षण सुरु गरेका हुन्। तालमा पानी सुक्दै जाँदा मानवीय अतिक्रमण बढ्दै गएपछि स्थानीय तहबाट संरक्षण अभियान सुरु भएको हो। 70 बढी प्रजातिका चरा पाइने 35 हेक्टर क्षेत्रफलमा फैलिएको गढहवा ताल संरक्षण गर्न गढहवा गाउँपालिकाले गुरु योजना बनाएर काम गरिरहेको अध्यक्ष बच्चु केवतले बताउनु भयो। व्यावसायिक माछा पालनको लागि चर्चित गजडी तालमा बिस्तारै पानी सुक्ने र चराचुरुङ्गी विहीन हुने क्रम बढेपछि गाउँपालिकाले माछा पालन निषेध गरेको छ। बुटवल उपमहानगरपालिकाले बैठउलिया स्थित कट्टी ताल र आसपासको सिमसार क्षेत्रलाई संरक्षण गरी मिनी फेवा तालका रूपमा विकास गर्ने काम अघि बढाएको हो। एसियामै पहिलो पटक धनकुटामा एभोकाडो महोत्सव आयोजना हुने भएको छ। धनकुटा नगरपालिका 6 स्थित परिचय मोडमा निर्माण गरिएको एभोकाडोको प्रतिमा अनावरण सहित आगामी शनिबार महोत्सव आयोजना हुन लागेको हो। धनकुटा नगरपालिकाको आयोजनामा हुने मेलामा 20 स्टल रहने महोत्सव तयारीका समिति संयोजक तथा धनकुटा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टीका दत्त राईले जानकारी दिनुभयो। धनकुटा नगरपालिकालाई एभोकाडोको राजधानी घोषणा गरिएकाले एभोकाडो खेती मार्फत पर्यटन प्रवर्धन गर्ने उद्देश्यले महोत्सव आयोजना गर्न लागिएको राईले बताउनुभयो। प्रदर्शन स्टलमा राखिने मध्ये उत्कृष्ट एभोकाडो कृषकलाई पुरस्कृत गरिनेछ, जसमध्ये पहिलोलाई 15,000, दोस्रो हुनेले 10,000 र तेस्रो हुनेले 5,000 रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। अवस्था यिनै प्रसङ्गसँगै डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ। सूरज बिदा हुन्छु, नमस्कार।